जब जोडिन्छ मानिससँग मानिस भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन नमस्कार कार्यक्रम मतदाता जंक्शनमा स्वागत छ तपाईलाई भारती तिमी आफ्नो आँखा त बन्द गर के मतलब यो आँखा बन्द गर्ने कुरा फेरि कहाँबाट आयो किनकि तिमीलाई लिएर जाँदैछु एउटा छोटो यात्रामा बन्द आँखाले के देख्छ र भारत हेरेर होइन अनुभव गर्नुपर्छ जसको रोमाञ्च अलग हुनेछ अच्छा त चुनावी काका र कल्पनालाई त आउन देऊ उनीहरू दुईजना त एक चुनावी गोष्ठीमा गएका छन् उनीहरूलाई आउन ढिलो हुन्छ तबसम्म हामी अलिकति घुमफिर गरौँ न आऊ आऊ जाऊ कुनै दृश्य बिनाको यो यात्राको अनुभव गरौँ भारत यो आवाज कहाँबाट आइरहेछ हजुर आउनु त आउँदैछ तिमी बस यसरी आँखा बन्द गरेर आनन्द लेऊ उपस्थित सज्जनवर्ग समानो मन्त्रः समितिः समानी समानं मनः सहचित्तमेषा ऋग्वेदको संज्ञान सूक्तममा उल्लेखित यो मन्त्र जसको अर्थ हो समान विचार अनि समान लक्ष्यको साथ बनिएको राज्यको एक समान समितिको अनुसरण गर्दै आउनुहोस् हामी सबै समुदायको मुखियाको चुनाव प्रक्रिया अब सुरु गरौँ के तपाईँहरू सबै तयार हुनुहुन्छ समुदायको मुखिया चुन्नको निम्ति यो पदको निम्ति दुईजनाको नाम आएको छ एक हुनुहुन्छ द्राहा अनि अर्को सुतेजा यहाँ उपस्थित सबैले आफ्नो हात उठाउनुहोस् जसले द्राहालाई मुखियाको रूपमा हेर्न चाहनुहुन्छ बन्धु तिमी गएर यी उठेको हातहरू गन्ती गर अब उनीहरूले हात उठाउनुहोस् जसले सुतेजालाई मुखियाको रूपमा हेर्न चाहनुहुन्छ बन्धुवर अब फेरि उठेको हातहरू गन्ती गरेर आऊ यहाँ उपस्थित मानिसहरूको मत अनुसार सुतेजा समुदायको मुखिया चुनिएको छ पाँचौँ अनि छैटौँ शताब्दीमा मगध काशी कौशल जस्ता नगरमा राजतन्त्र व्यवस्था थियो बौद्ध परिषदमा यस्ता प्रमाण पाइन्छ जसमा नगर वैशालीमा तथागतको मार्गमा हिँड्दै सलाकस अर्थात् ब्यालेट भोटिङद्वारा गण सङ्घको स्थापना गरिन्थ्यो अनि बहुमतलाई सर्वोपरि मानिन्थ्यो साथै यस्तो प्रबन्ध थियो कि केवल वयस्कहरूले मात्र मतदान प्रक्रियामा भाग लिन सक्थे यो यस्तो पहिलो प्रक्रिया थियो जुन अरू धेरै समय बित्नको साथसाथै परिष्कृत गरियो पहिला जहाँ खुल्ला रूपमा कुनै व्यक्तिप्रति सहमति अथवा असहमति जताइन्थ्यो त्यसको स्थानमा पछिबाट सलाकस अर्थात् भोटिङ पिनले लियो सलाकस एकत्रित गर्नेलाई सलाहका ग्राहक भनिन्थ्यो जसको दायित्व हुन्थ्यो कि उसले मतगणना पूर्व सलाकसको रक्षा गरोस् अनि यसलाई गोपनीय राखोस् कसो भारती मजा आयो भारत यो त एकदमै रोचक ध्वनि यात्रा थियो हो तिमीलाई थाहा छ सिन्धु घाटीको सभ्यताको समयदेखि हामीले लोकतन्त्रको डोरीलाई बलियोसित समाएर राखेका छौँ अच्छा अब बुझे तिम्रो यो यात्रा गराउनुको मतलब त आजको हाम्रो मतदाता जंक्सन पनि त भारतमा चुनावको इतिहासलाई लिएर आजसम्मको यात्रामाथि नै आधारित छ हम भारत को नतमस्तक है हम लोका के दो हस्तक है हम भारत भाग्य विधाता है हम भारत के मतदाता है मतदान मतदान देने जाएंगे भारत के त भारती अब हामी सन् 2023 को मार्च महिनामा आइपुगेका छौँ देश 7 दशकको चुनावी यात्राको अवधिमा अनेकौँ महत्त्वपूर्ण उपलब्धिको साक्षी रहेको छ यो त मनन गर्नुपर्ने कुरा हो भारत कि हामीले सभ्यताहरूको सुरुवाती समयदेखि नै लोकतन्त्रको शक्तिलाई बुझ्दै अनि चिन्दै आइरहेका छौँ एकदम भारती अब हेर न ध्वनिमतदेखि लिएर सलाकस अनि ब्यालेट पेपरदेखि लिएर इभीएमसम्मको यात्रा धेरै रोचक रहेको छ एकदमै
हाम्रो लोकतन्त्रको यो यात्राले धेरै उतार चढाउ पनि देखेको छ, तर यो सबैपछि पनि स्वतन्त्रताको उज्यालोले नयाँ युगको बाटो खोलिदियो। देश स्वतन्त्र भइसकेको थियो। देशलाई एकमुष्ट गर्नुको निम्ति संविधानलाई एक दरिलो लोकतान्त्रिक देशको जग बसाल्नु अनि त्यसलाई उचाइमा पुर्याउनुको निम्ति रचिँदै थियो। फेरि त्यो दिन पनि आयो जब हाम्रो देश गणतन्त्र भयो अनि देशलाई एक सूत्रमा बाँध्ने संविधान अस्तित्वमा आयो। सत्यम भारत, शिवम भारत, भक्ति भारत, शक्ति भारत, रौन के बहारा गुलिस्तान भारत, हर जन का कल्याण भारत। कुनै पनि लोकतान्त्रिक देशको मुटु हुन्छ यसको जनता, अनि यसको सास हो जनतालाई प्राप्त हुने अधिकार। जनताको कर्तव्य देशको धड्कन हुन्छ। लोकतन्त्रको उत्सव हो चुनाव, हाम्रो देशको जनताको पहिलो लोकतान्त्रिक उत्सव, जसको औपचारिक घोषणा भएको थियो 21 मार्च 1951 जब प्रेस इन्फर्मेसन ब्युरो पिआइबीको तर्फबाट स्वतन्त्र भारतका पहिलो मुख्य निर्वाचन आयुक्त सुकुमार सेनले पहिलो जनरल इलेक्सनको तयारीको घोषणा आकाशवाणीको माध्यमबाट गरेका थिए। Men and women, sophisticated city dwellers and simple village folk, high and low, the rich and the poor, the tribals, the hillmen and the plains people, all citizens of this great country will make their way shoulder to shoulder to the hundreds of thousands of polling stations to participate in this great venture, that of democratically electing the men and women who will guide the destiny of the nation and form the governments for the next 5 years. अनि राष्ट्रपिता महात्मा गान्धीले 29 जनवरी 1925 अर्थात् भारत स्वाधीन हुनुभन्दा धेरै अघि नै भनेका थिए, स्वराजसित मेरो तात्पर्य मानिसहरूको सहमतिबाट बनेको भारत सरकारसित हो, जो कि सबैभन्दा ठुलो संख्यामा वयस्क जनसङ्ख्या, पुरुष वा महिला, मूलजनित वा आदिवासी हो, जसले राज्यको सेवामा शारीरिक श्रमद्वारा अनि जसले राज्यको सेवामा योगदान दिएको छ, मतदाताको रूपमा आफ्नो नाम दर्ता गराउने कष्ट उठाएको छ। महात्मा गान्धीको शब्दलाई यथार्थमा परिणत गर्नु त्यति सजिलो थिएन, तर असम्भव पनि थिएन। देशको जनसङ्ख्या, उनीहरूलाई मतदानको महत्त्व बुझाउनु, सम्झाउनु यसको सफलताको लागि अत्यन्त आवश्यक थियो। एकदमै ठिक भन्यो भारत तिमीले। यी सबै परिस्थितिपछि पनि प्रथम मुख्य निर्वाचन आयुक्तले सबै चुनौतीहरूलाई सामना गर्नुहुँदै समस्याहरूको समाधान खोज्ने प्रयास गरे। अरे मतदाता जंक्सनको मेरो साथीहरू, कस्तो छौ त तिमीहरू? अरे किन नआउने भारत भारती? आउन त थियो नै, कल्पनाको कतै जाने कार्यक्रम थिएछ, उसलाई त्यहाँसम्म छोडेर सिधै आउँदैछु। अनि यहाँ तिमीहरू त म बिनै गम्भीर चर्चा सुरु गरिसकेछौ। होइन होइन काका, तपाईँको जग्गा त हामी कहाँ लिन सक्छौँ र बस केही बातचित। देशका प्रथम मुख्य निर्वाचन आयुक्त श्री सुकुमार सेनको अघि आएका चुनौतीहरू सम्बन्धमा भइरहेको थियो, तपाईँ पनि केही बताइदिनुहोस् न। हो हो, आउँदै गर्दा मैले पनि केही सुनेको थिएँ। हेर है, देशको प्रथम मुख्य निर्वाचन आयुक्त श्री सुकुमार सेनले मतदाताहरूलाई मतदानको अधिकार विषयमा अवगत गराउनको निम्ति धेरै ध्यानपूर्वक योजनाहरू बनाउनुभयो। उनको भनाइ थियो कि विविधतामा सजिएको यस देशको साधारण जनता समक्ष राष्ट्र निर्माणमा जो महत्त्वपूर्ण भूमिका निभाउने प्रकारको उम्मेदवारहरूलाई चिनाउने अनि उम्मेदवार पनि आफ्नो कुरा जनता समक्ष पुर्याउन सकियोस्, यही उद्देश्यलाई ध्यानमा राखेर चुनाव आयुक्तले रेडियो टकद्वारा सुझाव दिए कि कठपुतलीको नाच, मेलाहरूमा लोकगीत, लोकनृत्य, सङ्गीत, नाटक आदिद्वारा जनतालाई मतदानप्रति शिक्षित अनि जागरुकता गराइयोस् भनेर। अरे काका, यो त एकदमै प्रगतिशील सोच थियो हाम्रो प्रथम मुख्य निर्वाचन आयुक्तको।
हो नि भारत श्री सेनजीको सबैभन्दा महत्त्वपूर्ण योगदान चाहिँ महिलाहरूको पहिचान दिलाउन थियो। त्यो भन्दा अघि महिलाहरू आफ्नो परिचयको क्रममा या त कसैको छोरी या त कसैको श्रीमती अथवा दिदी बहिनी भनेर बताउँथिन्। तर उनले यो सुनिश्चित गर्नुभयो कि इलेक्टोरल रोलमा महिलाहरू स्वयं आफ्नो नामबाट चिन्हित होस्, अनि यो एकदमै क्रान्तिकारी पहल थियो। स्वतन्त्र भएको पश्चात पहिलो पटक मतदान सम्पन्न भइरहेको थियो। तारिक 25 अक्टोबर 1951। भारतको जुन ठाउँबाट पहिलो मतदान भयो त्यो थियो तिब्बतसँग जोडिएको हिमाचल प्रदेश। अनि सबैभन्दा प्रथम उत्तरी क्षेत्र चिनी पाङ्गीको महिला अनि पुरुषहरूले मतदान गरेका थिए। जाडोको मौसमले गर्दा त्यहाँ मतदान पहिले नै भयो। अरू बाँकी हाम्रो देशमा मतदान 1952 सम्पन्न भएको थियो। वाह काका, यो त एकदमै राम्रो जानकारी दिनुभयो। अनि अब पालो एकजना यस्तो मतदातालाई सुन्ने जसले भारतको पहिलो आम चुनावदेखि लिएर 2022 भएको विधानसभा चुनावहरूमा पनि आफ्नो मत अधिकारको प्रयोग गरेको थियो। उनको मृत्यु नोभेम्बर महिनाको 2022 भयो। मेरा नाम श्याम शरण नेगी, मैं इंडिया का पहला वोटर हूँ। इलेक्शनों का सिलसिला 1952 से चला, लेकिन हमारे कन्नौर में ठंड इलाका होने के नाते 6 महीना पहले कराया, यानी 1951 के अक्टूबर में यह इलेक्शन हुआ। कोई वोट ऐसा नहीं कि मेरे से छूट गया हो। श्याम शरण नेगीज्यूको जीजी विशालाई हामी सलाम गर्छौँ। 7 दशकको चुनावी यात्रा धेरै यस्ता मतदाताहरूको जोश अनि कर्तव्य निष्ठाको कथाहरूले भरिएको छ। हेर नानी हो, जागरूक मतदाताको कारणले नै हाम्रो लोकतन्त्रको यात्रा निरन्तर जारी छ। एकदमै ठिक भन्नुभयो काका। भारतमा आधिकारिक रूपद्वारा लोकतन्त्रको व्यवस्थाको धेरै अघिदेखि नै कुनै न कुनै रूपमा नेतृत्वको चयनको इतिहास रहेको छ। ठिक भन्यो नानी। अब एउटा एपिसोडमा यो सबै कुराहरू साझा गर्नु त अलिक गाह्रो छ, कसो भारत? ज्यू हजुर, यसैले आउने समयमा हामी तपाईँहरूलाई भारतको चुनावी यात्राको परिक्रमामा फेरि लैजानेछौ। अनि काका, अघिल्लो पल्ट तपाईँबाट पनि अझ केही रोचक कुरा सुन्नेछौ। ठिक छ, त्यो त भइहाल्छ नि, तर आज चाहिँ मलाई अनुमति दिइहाल्नु पर्यो। यी तिमीहरूको काकीले सामानको लिस्ट थमाइदिएको छ, यसो घरको जरुरी सामान लिन बजार त जानै पर्यो, बजारबाट ल्याउनै पर्यो। अरे अवश्य काका। लु है, नमस्कार सबैलाई, गए है, आजलाई फेरि भेटौँला है त। नमस्कार काका। भारती, एउटा कुरा त रह्यो नि। त्यो के? चुनावी प्रश्नको। अरे हो त, के प्रश्न सोधेका थियौ हामीले भारत? प्रश्न थियो राष्ट्रिय मतदाता दिवस 25 जनवरी 2023 भारत निर्वाचन आयोगले कुन थिम अपनाएको थियो। यसको जवाब हो, मतदान जस्तो केही छैन, भोट अवश्य हाल्नेछौ हामी। अब समय हो विजेताको नाम घोषणा गर्ने, अनि भाग्यशाली विजेता बनेका छन् आर सुधा, जीएसडी नगर, अमैयार कुपम, तिरुभल्लुर, तमिलनाडु। तपाईँलाई धेरै धेरै बधाई छ। अनि अब समय भएको छ श्रोताहरूलाई प्रश्न सोध्ने। त यो रहेको छ यसपल्टको प्रश्न, तपाईँले भन्न पर्नेछ भारतको प्रथम निर्वाचन आयुक्तको नाम। तपाईँले आफ्नो जवाब हामीलाई पठाउन सक्नुहुनेछ व्हाट्सएप नम्बर 9999031950 मा। विजेतालाई प्राप्त हुनेछ विशेष पुरस्कार भारत निर्वाचन आयोगको सौजन्यबाट। त यो वाचाको साथमा कि अघिल्लो एपिसोडमा फेरि हुनेछ भेटघाट। अब दिनुहोस् हामीलाई आज्ञा। नमस्कार। जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ, तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन। मतदाता जंक्शन, हैशट्याग मतदाता जंक्शन। मतदाता जंक्शन, हैशट्याग मतदाता जंक्शन।